वेलकम एभ्रिवान, मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। आज मैले यहाँहरूले धेरै नै खानुभएको औषधि, एकदम आम नेपाली इन्डियन हरूले धेरै खाने दबाई, एउटा हिमालय कम्पनीको लामो समयदेखि 1930 बाट बिक्दै आएको एउटा औषधि लिभ52 ट्याब्लेटको बारेमा भन्दैछु। लिभ52 ट्याब्लेट, सिरप र लिभ52 डिएस तीन किसिमको आउने गर्दछ। तर आज मैले विशेष त यहाँलाई लिभ52 ट्याब्लेट र लिभ52 डिएसको बारेमा भन्दैछु। यो लिभ52 मा त्यस्तो के छ जसले गर्दाखेरि यहाँहरूले यति लामो समयदेखि खाइरहनु भएको छ भन्ने कुरो महत्त्वपूर्ण हुन सक्छ। पहिला लिभ52 को इन्ग्रिडियन्टहरू यो के छ त नि भन्दा, यो एकदमै आयुर्वेदिक दबाई हो र आयुर्वेदिक कम्पनी हिमालय कम्पनीले निकाल्ने भएको कारणले गर्दाखेरि यसका इन्ग्रिडियन्टहरू पनि आयुर्वेदिकै रहेको छ। र हिमसेरा भन्ने यसमा एउटा इन्ग्रिडियन्ट छ, एकदमै महत्त्वपूर्ण इन्ग्रिडियन्ट हिमसेरा। मैले यो देखाइरहेको छु, यसको इन्ग्रिडियन्टहरू हेर्न सक्नुहुन्छ, जसको एन्टी इन्फ्लामेटरी, एन्टिअक्सिडेन्ट प्रोपर्टिजहरू यसमा रहेको हुन्छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई एकदमै फाइदा पुर्याइरहेको हुन्छ। कासानी भन्ने एउटा तत्त्व हुन्छ र यो हिमसेरा र कासानी यो दुईटा तत्त्व मिलेर यो बनेको हुन्छ। र लिभ52 ट्याब्लेट हिमसेरा र कासानी लगायतका अर्जुना, काकामाची भन्ने जस्ता विभिन्न खालका मधुरभास, मधुर भसम, कासामरादा जस्ता विविध औषधिहरू मिलेर बनेको हुन्छ। तर यसको मेन इन्ग्रिडियन्ट भनेको हिमसेरा र कासानी, यो यसको दुईटा महत्त्वपूर्ण इन्ग्रिडियन्टमा पर्दछ। यो लिभ52 डिएस 60 ट्याब्लेटको प्याकिङमा आउँदछ र यो लिभ52 प्लेन र डिएस गरेर दुइटै 60 ट्याब्लेटको आउँदछ र एक पटमा 60 वटा गोली हुन्छ। डिएसले खास के काम गर्छ त भन्ने कुराहरू महत्त्वपूर्ण हुन सक्छ। लिभ52 डिएस एउटा लिभर टोनिक हो, एउटा सप्लिमेन्ट हो जो लिभरमा चलाइन्छ। जुन सप्लिमेन्ट हामीले लिभरको उपचारको लागि अथवा लिभरलाई सेफ राख्नको लागि यो डक्टरहरूले चलाउनुहुन्छ। विशेष त यो आयुर्वेदिक, एलोपेथिक दुइटै मेडिकल स्टोरहरूमा पाइन्छ र यो आयुर्वेदिक, एलोपेथिक दुइटै डक्टरहरूले लेख्नुहुन्छ। तर पनि यसका इम्पोर्टेन्ट केही युजहरू छन्। यो लिभर टोनिक खास गरी लिभरका सिरोसिसका बिरामीहरू, विभिन्न कारणले गर्दाखेरि लिभर सेलहरू ड्यामेज भएको कारणले गर्दाखेरि यसलाई चलाउने गरिन्छ। यो अल्कोहोलिक र नन अल्कोहोलिक दुइटै फ्याटी लिभरमा यो चलाइन्छ। लिभरमा बोसो जमेको भन्ने केसहरूमा यो चलाइन्छ। अल्कोहलले गर्दाखेरि बिरामीको शरीरमा जुन लिभरमा टक्सिसिटी बढाएको हुन्छ त्यसमा पनि यो चलाइने गर्छ। विभिन्न खालका जन्डिजहरू, यहाँहरूलाई भाइरल जन्डिज होला अथवा विभिन्न खालका जन्डिजहरू जुन देखिएको छ, जुन पानीहरूको कमीले पनि कहिलेकाहीँ सामान्य जन्डिजहरू देखिन सक्छ, त्यस्तो खालको सामान्य जन्डिजहरूमा चलाएको देख्न सकिन्छ। एउटा लिभरलाई बचावटको लागि हेपाटाइटिस एबिसी विभिन्न खालका कन्डिसनहरूमा यहाँहरूको लिभर बचिराखोस् भनेर सर्टेन समयलाई डक्टरहरूले चलाएको देख्न पाउँछौँ। एकदमै यो ग्यास्ट्राइटिस, जसलाई एसिडहरू बढी भएको छ, जसको खाना पच्ने प्रब्लम छ, खाना नपचेर अप्ठ्यारो भएका बिरामीहरू खाना पचाउनको लागि जुन अनडाइजेसन भएको छ त्यसको लागि पनि यो चलाइने गर्छ। र जसका ग्यास्ट्रिकले एकदम डकार आउने, एकदम त्यस्तो खालको रिफ्लक्स एक्सनहरूमा पनि जो लिभरले डाइजेस्ट गर्दिनु, डाइजेसनलाई अलिकति पुस गर्नलाई यो मेडिसिनहरू चलाएको हामी देख्न पाउँछौँ। लिभरका विभिन्न खालका इन्फ्लामेसनहरू, विभिन्न कारणले गर्दाखेरि लिभरमा भएका इन्फ्लामेसनहरूमा पनि यो मेडिसिन प्रिस्क्राइब गरेको देख्न पाइन्छ। र जसको लस अफ एपेटाइट भएछ, जसलाई खाना रुचेको छैन, राम्रोसँग खाना रुचेको छैन भने पनि एपेटाइजर, किन भन्दा खाना रुचाउनमा लिभरको पनि ठुलो भूमिका छ। त्यसले गर्दाखेरि खाना रुचाउनको लागि पनि यो दबाईलाई हामी चलाएको देख्छौँ। कसैले अब वेट धेरै कम भयो भने कम वेट भएकाहरूलाई पनि खाना रुचाएर वेट गेन गर्नको लागि पनि यो औषधिहरू चलाएको देख्न। यसबाहेक अरू विभिन्न कारणमा लिभरका डक्टरहरू अथवा लिभर स्पेसलिस्टहरू, फिजिसियनहरू अथवा आयुर्वेदिक डक्टरहरूले यो मेडिसिन चलाएको यहाँहरूले हेर्न पाउन सक्नुहुन्छ। अब यो मेडिसिनको डोज कसरी खाने चाहिँ नि यो मेडिसिन भन्दा, यदि प्लेन ट्याब्लेट यहाँहरूले खाइरहनु भएको छ, लिभ52 मात्रै लेखेको खाइरहनु भएको छ भने 1 गोलीदेखि 2 गोली दिनको 2 पटकदेखि 3 पटक हामी खाएको देख्छौँ, खिलाएको देख्छौँ, लेखेको देख्छौँ भने डिएसमा
त्यही अनुसारले बिहान 1 गोली, बेलुका 1 गोली र सिभियरिटी हेरेर बिहान, दिउँसो, बेलुकी दिनको 3 टाइमसम्म यो मेडिसिन चलाएको देखिन्छ। यसलाई कुनै पनि फुड सप्लिमेन्टहरू यहाँहरूले लामो समयसम्म खानु हुँदैन र यो पनि 3 महिनाको यसको एउटा समय अवधि हुन्छ र 1 वर्षमा 3 महिना खाएर यहाँहरूले बेला बखतमा यसलाई फेरि आफ्नो आवश्यकता अनुसार 1.5 वर्षको अन्तरालमा दोहोऱ्याएर खान सक्नुहुन्छ। तर रेगुलर फुड सप्लिमेन्टहरू खाँदाखेरि यहाँहरूको शरीरलाई खासै त्यस्तो धेरै रिजल्ट नदिने र दबाईहरूले काम नगर्ने कन्डिसन हुनसक्छ। यसका साइड इफेक्टहरू के छन्? विशेष त यो पोटेन्सियल मेडिसिन आयुर्वेदिक मेडिसिन भएको कारणले धेरै रिसर्चहरूले देखाए अनुसारले यसको खासै धेरै केही साइड इफेक्टहरू नभएको बताइने गर्छ। तर कहिलेकाहीँ एकाक दुई ठाउँमा कहिलेकाहीँ बिरामीहरूले पेट पोल्यो भनेर आउन सक्नुहुन्छ, नत्र भने यसका केही साइड इफेक्टहरू छैनन्। अब यसरी यहाँहरूले यो Liv52 ट्याब्लेट लामो समयसम्म खाइरहेको पनि म देख्ने गर्छु। कतिपय व्यक्तिहरूले आज रक्सी खान छ, एक ट्याब्लेट पहिला Liv52 खाउँ अनि त्यसपछि गएर रक्सी खाउँ भनेको पनि म सुन्दछु फार्मेसीहरूमा। र यसरी यो Liv52 को यहाँहरूले मिसयुज नगर्नु हुन म अनुरोध गर्छु। किन भन्दा यसरी यो Liv52 खानुभयो भने यहाँहरूको लिभर केही कतै हालतबाट बस्ने छैन। तर यहाँहरू एकदमै लिभरका विभिन्न रोगहरूबाट ग्रसित हुनुहुन्छ भने यहाँहरूले Liv52 ट्याब्लेट खाएर आफ्नो लिभरलाई ठिक गर्छु भनेर पनि यहाँहरूले नसोच्दा हुन्छ। यहाँहरूले यस्तो खालको प्रब्लम जे भएको छ त्यही अनुसारको लिभर स्पेसिलिस्टलाई भेटेर त्यही अनुसारको उपचार गर्नुभयो भने राम्रो हुन्छ। आयुर्वेदिक मेडिसिन होस् चाहे एलोपेथी मेडिसिन होस्, यहाँहरूले मिसयुज भयो भने त्यो यहाँहरूलाई ठुलो साइड इफेक्ट र हानि नोक्सानी गर्छ। यहाँहरूको पैसा बर्बादी हुन्छ, समय बर्बादी हुन्छ र उपचारमा ढिला हुन्छ। त्यसले गर्दाखेरि यदि यहाँहरूले रक्सी पनि खाने, Liv52 नि खाने, एक्सर्साइज नगर्ने, Liv52 खाएर मेरो लिभर ठिक हुन्छ भन्नुहुन्छ भने यहाँहरू त्यो दिवा सपना नदेख्नु हुन म अनुरोध गर्छु। यहाँहरूले आफ्नो खानपिनमा एकदम ध्यान दिएर, एक्सर्साइजलाई ध्यान दिएर आफ्नो लिभरलाई बचाउन सक्नुहुन्छ। त्यति गर्दा गर्दै पनि यहाँहरूको एकाक दुई पटक समस्याहरू आयो भने Liv52 ट्याब्लेट यहाँहरूले खान सक्नुहुन्छ। यदि यो भिडियो यहाँहरूलाई इन्फर्मेटिभ लाग्यो भने आफ्नो टोल छिमेकमा कोही Liv52 ट्याब्लेट खाएर मस्त बिन्दास बसिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूको लागि यो भिडियो सेयर गरिदिनु हुन अनुरोध गर्दै मेरो निपुण च्यानल स्वास्थ्य टिप्सलाई सब्सक्राइब गर्नु हुन भन्दै आजको भिडियो यही इन्ड गर्छु। सी यू बाइ इन अनदर भिडियो। Have a nice day.